हेलो हेलो चितवनमा पनि यस्तो दामी राइनो क्रुइसशिप रहेछ नि त थाहै थिएन कि फेरि अब थाहा पाउने बित्तिकै त गइहाल्नु पर्यो नि थाहा भएको ठाउँ र अनि देखेको खाना त खाइहाल्नु पर्छ क्या त्यही भएर गएर यस्तो सर बाहिरको भ्यू हेरेर अनि अब खाजा खान त जानु पर्यो खानै भनेर त गएको खासमा अनि त्यहाँ माथिबाट त फेरि सानो बोट पनि देखिने क्या कस्तो मजा आउने अनि गर्मी भएर सबजना बसिरहेको थियौँ म सोचिरहेको थिएँ कि खाजा कति बेला आउँछ र खाइहालौँ भनेर सोच्दा सोच्दा बर्गर आइहाल्यो फेरि अब ठुस्नु त परिहाल्यो अब यति खाएर फेरि मोमो आयो मोमो पनि खाएर म चाहिँ यसो अब बाहिर गएर स्वाग दिँदैछु हामी चाहिँ क्रुज चढेर अब हामी बोटमा छौँ बोटमा होइन क्रुज चाहिँ भ्यायो अनि फेरि सानो बोट त चढ्न परिहाल्यो छुटाउनै भएन